भाइ मा कसम दर्शकगणहरु बेंगलोरबाट फरार जोडीलाई भेटिसकेपछि गरे फरार जोडीलाई रामधुलाई बझाङ जिल्लाको केदारसिउ गाउँपालिका वडा नम्बर छका जनक धामीको श्रीमती कोपिला धामी केही दिन अघि बेङ्गलोरको अच्छीनगरबाट सानो दुई वर्षको बच्चालाई छोडेर सोही गाउँपालिकाका रङ्गीगुर धामीसँग फरार भएकी थिइन्। हिजो राति बेङ्गलोरको बमनल्लीमा भेटिएपछि श्रीमानले आफूसँगको सबै सम्बन्ध खतम गरेर कोपिला धामीलाई अन्तत माइतीको जिम्मा लगाएका छन्। दर्शकहरू बाँकी जस्ताको तस्तै भिडियो हेर्नुहोला र आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गर्नुहोला। यो चौथो हो कि पर्छ चौथो हो यो बिहा पहिलाको कहाँ पहिलाको श्रीमती कहाँ गयो तिम्रो पहिलाको गइसक्यो किन कसरी गयो ऊ आफै घरबाट झगडा गरेको दाई भाइ थियो उनलाई सब थाहा छ दाईलाई थाहा छ होइन को दाईको नाम मिडियामा दाईको नाम दाईको नाम दाईको नाम भाइ माको सम दाईको नाम बता के हो दाईको नाम दाईको दाईको नाम के हो दाईको नाम के हो तिमीलाई अरू केटी पाएनौ अर्काको घर बिगार्नलाई अर्काको श्रीमती पायो होइन दुलही दुलहा उहाँ दाई ऊ केटीको रुनु भएको छ अहिले एकदम चिन्तित हुनुहुन्छ के छैन भगवान्लाई थाहा छ के सोचेर गयो होला लग्छौ तिमी उसलाई लग्छौ लगेर के गर्छ उसलाई सोध उसले जाँदैन भन्छ कसरी लग्छ भनी त्यो परमिता काम छैन नजाने यो सँग नजाने दाईको मुख हेर्छु नि दाईले के भन्नु दाईले त आफ्नो कुरा सकै सक्यो त केही त्यस्तो ब्ल्याकमेलिङ गरेको थियो जबरजस्ती गरे यौन सम्पर्क गरी आऊ बहिनी यौन सम्पर्क गरी आऊ हो दाई चुम न दाई यौन सम्पर्क गरी आऊ बहिनी ब्ल्याकमेल गरी आऊ हो जबरजस्ती गरेर लगे गरे दाई स्पष्ट भयो गरे होइन दाई त्योमा के भन्न सक्दैन जबरजस्ती गरेर लगे जबरजस्ती नै आफूले फोन गरे होइन त्यो कारण त जान्छु त्यो भाइ गई कारण जान्छु जबरजस्ती गरे जबरजस्ती नै आउँदैन रुममा आउँथ्यो रुममा आउँथ्यो अनि कहाँबाट लग्यो तिमीलाई रुम माथिबाट समातेर जबरजस्ती लग्यो जबरजस्ती समातेर लग्यो तिमी चिल्ला
चिल्लाएन कराएन दस दिनको टुर हानिसकेर आयो लास्टमा अहिले जबरजस्ती हुन्छ दस दिनको टुर हानेर आयो जबरजस्ती भाइ तुले के भन्दै रहेछ कि भाइ टुर हानेर आयो लास्टमा जबरजस्ती गरेर कुरा गर्ने गरेर त गएन म भन्दै नि म यो नमस्कार दिन पनि म खुसी छु म दस दिनको टुर हानेर आयो जबरजस्ती लाग्छ हो मेरो भान्जीलाई म पाल्छ नि त मेरो जवानले पाल्छ जस्तोले भने पाल्छ तर यो होइन यिनीहरूको लगेको दस दिन भयो भित्र किन झगडा परेको किन आयो कसरी आयो हिजो कसरी आयो किन आयो लगेको दस दिन तिमीले किन हाल्यो रन्डी जस्तो भनेर दही फेरा ल ठिक छ उसले जबरजस्ती लग्यो सुन उसले जबरजस्ती लग्यो ठिक छ मैले माने ठिक छ बेलसँग के आएको बेल हाने हो के विषयमा एक मिनट तल सकेन त्यसपछि मेरो यता निल भयो त्यसपछि म पछि फोन पनि गरेन मैले कसैको मोबाइल पनि दिएन पछि मैले यसलाई सिध्न सोध्न थिएँ हो त्यसपछि मैले मोबाइलसम्म थिएँ हातबाट पनि मैले तयार छु मार मलाई दुई दिन भएन अब त के भनेर सोध मेरो जहाँ कम छ के भनेर टिका गयो बहिनी के सोचेर गयो बहिनी मेरो जाले भन्नु के मेरो जाले कमी गरिरहेको थियो तर त्यो म थाहा भन्नु त क्या गयो यता डाइरेक्ट भनी म यो संसारबाट तँले संस्कार गर्नुपर्छ उसलाई पनि भन्दैन भन के भयो नेपालीमा भन छ बजेदेखि त्यही भनिरहेको छ के म यस्तो भयो उस्तो भयो मेरो यस्तो कहानी भयो यस्तो लभ स्टोरी भयो घरबार बिगार्यो तिम्रो त्यो कहानी छोड तिमीलाई अरू केटी पाएन अर्काको घरमा घर किन बिगार्यो त अनि उसको एउटा सानो बच्ची पनि छ तिम्रो माफी माग्दैमा यो सबै बिग्रेको काम सुध्रिने त होइन नि पड्का भने सहन लैजे हान्ने